हेलो डियर स्टुडेन्ट्स, गुड आफ्टरनुन। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। फेरि म चाहिँ दुईवटा क्वेसन लिएर उपस्थित भइसकेको छु। क्वेसन नम्बर हाम्रो 4 एउटा भएको छ। फाइन्ड द एरिया अफ सर्कल, जसमा क्वेसन आएको छ दुईटा क्वेसन मध्ये म एउटा क्वेसन सोल्भ गरिरहेको छु। एक्स स्क्वायर वाई स्क्वायर इक्वल टू 9। भेरी इन्ट्रेस्टेड र सिम्पल क्वेसन आएको छ हाम्रो। यो क्वेसनलाई हामीले सबभन्दा पहिला वाई फङ्सन निकालौँ। वाई फङ्सन इक्वल टू कति हुन्छ भने 3 स्क्वायर, यो एक्स उता गयो भने एक्स स्क्वायर, वाई इक्वल टू ओभर रुट अन्डर 3 स्क्वायर माइनस एक्स स्क्वायर। यो एउटा फङ्सन भयो, हाम्रो के भयो फङ्सन भयो। त्यसपछि यो क्वेसनलाई सोल्भ गर्नको लागि हामीले इन्टिग्रल निकाल्नको लागि हामीले तीनवटा कन्डिसन पढेका छौँ। एउटा कन्डिसन पढ्छौँ ए स्क्वायर माइनस एक्स स्क्वायर, अर्को एक्स स्क्वायर प्लस ए स्क्वायर र एक्स स्क्वायर माइनस ए स्क्वायरको कन्डिसन हामी पढेर यस्तो क्वेसनलाई चाहिँ हामीले सोल्भ गरेका छौँ। अब त्यही फर्मेट हामी यहाँ युज गरेर हामी के गर्छौँ भने सोल्भ गर्छौँ। अब चाहिँ क्वेसनलाई कसरी सोल्भ गर्ने त सबभन्दा पहिला हामीले यहाँ पुट गर्छौँ वाई स्क्वायर पुट एक्स इक्वल टू ए को ठाउँमा कति छ 3 छ र यो भनेको साइन थीटा। डेरिभेटिभ निकाल्यो भने dx बाई डी थीटा इक्वल टू 3 साइन थीटा dy डी थीटा। अब dx इक्वल टू dx बाई डी थीटा इक्वल टू 3 र साइन को कति हुन्छ भने cos थीटा अनि dx इक्वल टू 3 cos थीटा इन्टु डी थीटा हो। अब यसलाई यहीँसम्म राखौँ र अलिकति हामी यो क्वेसनलाई बुझौँ है त। सिम्पली हामी 9 10 मा पढेका छौँ कि यो चाहिँ क्वेसन जुन छ भने एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 9 इज अ कर्व। यो एउटा कर्व हो। कसको कर्व हो? कर्व अन सर्कल। कर्व अन सर्कल, यो कर्व अन सर्कल हो। सो सेंटर lies 0 0 and रेडियस यसको जुन छ भने कति हुन्छ भने r इक्वल टू 3। किनभने यसले जब हामी कम्पेयरिङ गर्छौँ वाई ग्राफलाई बुझौँ, वाई ग्राफबाट बुझौँ। यो एउटा हाम्रो क्वाड्रेन्ट हो र यो चाहिँ सर्कल। यो सर्कलमा सेन्टर भनेको यहाँ छ र सेन्टर भनेको यहाँ छ भने यहाँबाट यहाँसम्मको डिस्टेन्स कति छ भने 3 को स्क्वायर भनेको एक्स स्क्वायर वाई स्क्वायर इक्वल टू 3 स्क्वायर भनेको यो भनेको आर स्क्वायर, यो एक्स स्क्वायर प्लस वाई स्क्वायर। यहाँ भनेको 3 युनिट, यहाँ भनेको एउटा पोइन्ट छ भनेको कोअर्डिनेट ए को कोअर्डिनेट कति छ भने 0 3 0 यो कोअर्डिनेट भयो भनेको यो जुन पोइन्ट भयो भने यो हाम्रो के भयो भने एरिया बाउन्डेड पोइन्ट हो। यो भनेको के हो त एरिया बाउन्डेड पोइन्ट। 3 र 0 भनेको एरिया बाउन्डेड पोइन्ट भन्यो कि जुन यो फर्स्ट पार्टको जुन सर्कल छ यो भनेको कति चाहिँ स्पेस लिएको छ यो फर्स्ट पार्टमा। तर सर्कल हाम्रो फर्स्ट क्वाड्रेन्टमा छ, सेकेन्डमा पनि छ, थर्डमा छ, फोर्थमा पनि छ, चारैवटा क्वाड्रेन्टमा छ। तर फर्स्ट क्वाड्रेन्टमा उसले कति एरिया कभर गरेको छ भने यसरी त्यो भनेको पोइन्ट, यो मात्र हामीले के गरे त पोइन्ट फाइन्ड आउट गरे। अब यो पोइन्ट के छ भने त्यो कोअर्डिनेट भयो। यो पोइन्टले के हुन्छ भने डिसाइड गर्छ कि एरिया कतिको कभर गरेको छ। अब चाहिँ कुरा यो छ कि यो 3 र 0 भनेको त यो एक्स हो र यहाँ कन्डिसन के देखिरहेछ भने कि हामीले एक्स थीटा अब कन्डिसन हाम्रो पुरै क्रिएट भइरहेछ कसमा त थीटामा भइरहेको छ। त त्यस कारणले थीटामा जब भइरहेको छ भने हामीले अब के गर्नु पर्यो भने थीटामा नै निकाल्नु पर्यो। त व्हेन
x इक्वल टू जब हामी 3 राख्यो भने x इक्वल टू जब 3 राख्छौं त x इक्वल टू 3 र sin थीटा त यहाँ 3 इक्वल टू 3 sin थीटा र यो क्यान्सल भएर 1 इक्वल टू sin थीटा र हामीले थाहा छ कि sin थीटा sin को कन्डिसनमा 1 को भ्यालु कति हुन्छ भने sin π/2 इक्वल टू sin थीटा यानी कि थीटा इक्वल टू π/2 अगेन फेरि हामी लिन्छौं फेरि यही राख्छौं हामी कि when x इक्वल टू 0 छ यहाँ 0 राख्यो भने यसमा 0 इक्वल टू 3 sin थीटा त यहाँ भनेको 0 इक्वल टू sin थीटा र sin थीटा इक्वल टू sin 0 डिग्री त यहाँ भनेको कति हुन्छ भने थीटा इक्वल टू 0 डिग्री हाम्रो थीटा इक्वल टू कति भयो भने 0 डिग्री भयो। अब चाहिँ हामीले 0 डिग्री पनि निकाल्यौ र एउटा भनेको थीटाको भ्यालु कति अप्पर लिमिट 5/2 अर्को चाहिँ 0 त्यो 0 बाट कतातिर गएको छ भने 5/2 तिर गएको छ। अब चाहिँ हामी के गर्छौं भने इंटीग्रल गर्छौं त इंटीग्रल गर्नको लागि हामी के गर्छौं भने सबभन्दा पहिला इंटीग्रल फर्ममा लेख्छौं त 0 डिग्री π/2 र फंक्सन y * dx इंटीग्रेशन π/2 0 र y को भ्यालु यहाँबाट हामी निकाल्न सक्छौं अलरेडी गिवन छ 3² - x² dx। अब चाहिँ इंटीग्रल 0 π/2 र यहाँ कति राख्ने 3 को 3 नै छ माइनस x² को ठाउँमा कति राख्ने भने x को ठाउँमा 3 3² र sin² थीटा र यो dx को प्लेसमा यहाँ हेरौं dx को प्लेसमा हामी कति निकालेका छौं भने 3 र cos थीटा d थीटा हो dx को प्लेसमा 3 cos थीटा d थीटा। अब चाहिँ यतापट्टिको हामी मेट्छौं। अब चाहिँ यहाँबाट हेरौं इंटीग्रल π/2 0 र 3² भनेको कति हुन्छ 9 बाट बाहिर आउने 3 आउँछ र भित्र कति भयो भने 1 - sin² थीटा 3 cos थीटा d थीटा। अब इंटीग्रल π/2 0 3 जा 9 र 1 - sin² थीटा भनेको cos थीटा d थीटा 3 जा 9 यो भनेको cos। अब चाहिँ इंटीग्रल त निकाल्नु पर्यो इंटीग्रल कसरी निकाल्ने त इंटीग्रल को लागि अब π/2 र 0 यो 9 कन्स्टेन्ट बाहिर यो भनेको cos² थीटा d थीटा। अब यो cos² थीटा को इंटीग्रल हुँदैन त्यसकारणले यसलाई हामी चेन्ज गर्छौं केमा चेन्ज गर्छौं भने कंपाउंड एंगल को फर्मुला में चेंज गर्छौं cos 2 थीटा + 1/2 d थीटा। अब यो 9 को 9 भयो र ब्रैकेट भनेको कति छ इंटीग्रल π/2 0 र सेपरेट गर्यो भने कति हुन्छ cos 2 थीटा/2 d थीटा अनि प्लस फेरि π/2 0 डिग्री र थीटा यो भयो। अब 9 इक्वल टू यसको डेरिभेटिभ कति सरी एन्टी डेरिभेटिभ कति हुन्छ भने यसको एन्टी डेरिभेटिभ कति हुन्छ भने cos को sin 2 थीटा डिवाइड यो 2 त अलरेडी छ यो त 2 अलरेडी छ भने फेरि यो थीटा को ठाउँमा कति छ 2 छ थीटा को साथमा 2 आएको छ भने 2 अनि 2 कति भयो त 4 भयो यो 2 अलरेडी छ फेरि एंगल को 2 इंटीग्रल को बेसमा अनि त्यसपछि यहाँ हाम्रो कति हुन्छ भने यो भनेको थीटा र अब चाहिँ यहाँ π/2
π/2 0 र यो 9 यहाँ पनि हुन्छ र π/2 0। अब चाहिँ हेरौँ अगाडि कसरी सोल्भ भइरहेको छ। अब हामी के गर्छौँ भने यो भ्यालुलाई पुट गर्छौँ। 9 को 9 नै भयो र यो π/4 यसमा राख्यो भने sin 2 π/2 र यो 4 हाम्रो छ र 0 र sin 0 को भ्यालु कति हुन्छ भने 0 नै हुन्छ। यो फर्स्ट यो यसमा भ्यालु राख्ने फेरि यो 0 राख्ने त sin 0 को भ्यालु 0 हुन्छ, त्यसकारणले यो 0 नै भयो। अब फेरि यहाँ राखौँ, यहाँ राखेपछि कति हुन्छ 9 र थीटाको ठाउँमा π/2, थीटाको ठाउँमा कति त π/2, सरी यो 1/2 यहाँ पनि हुन्छ। यो 1/2 त होलको छ, त होलको छ भने cos 2 थीटा प्लस 1/2, त यहाँ भनेको 1/2 पनि छुटेको, यहाँ पनि कति हुन्छ 1/2 र यहाँ पनि 1/2। र फेरि हेरौँ त यो थीटाको ठाउँमा π/2 राख्यो भने कति भयो π/2 भयो र फेरि यो थीटाको ठाउँमा 0 राख्यो भने यो पुरैले 0 बनाइदिन्छ, त्यसैले यहाँ 0 नलेख्ने। अनि 9/4 यो क्यान्सल र sin 180 डिग्री, sin पाई को भ्यालु 180 डिग्री, 9/2 4 र यो भनेको पाई। sin 180 डिग्री को भ्यालु 0 हुन्छ र 9π/ कति भयो भने 4 भयो। यो 0 9π/4 यो हाम्रो के भयो भने दिस इज द फर्स्ट पार्ट, एरिया अफ द फर्स्ट पार्ट। यो एरिया अफ द फर्स्ट पार्ट भयो, फर्स्ट क्वाड्रेन्टको भयो, फर्स्ट क्वाड्रेन्टको, यो फर्स्ट क्वाड्रेन्टको एरिया भयो। तर हामीलाई बट वी नीड एरिया अफ 4 क्वाड्रेन्ट। हामीलाई एरिया कसको चाहियो 4 क्वाड्रेन्टको चाहियो, त्यसकारणले 4 इन्टु कति भयो 9π/4, यो क्यान्सल 9π² युनिट इज द करेक्ट एन्सर। डिस्टेन्स यो हाम्रो एउटा क्वेसन हामीले चाहिँ सोल्भ गरिसक्यौँ। अब चाहिँ यसैको बेसमा हामीले चाहिँ 2 नम्बर पनि क्वेसन सोल्भ गर्न सक्छौँ। डिस्टेन्स हामीले अलिकति यसलाई बुझ्नुपर्छ। यो बुझ्नको लागि त्यही हो हाम्रो x² + y² = 9 इज अ कर्भ हो, यो एउटा कर्भ हो, तर यो इक्वेसन पनि हो। म यहाँ पनि यसलाई लेख्न सक्छौँ, दिस इज द इक्वेसन अफ द सर्कल। यो सर्कलको इक्वेसन हो वेयर सेन्टर इज द 0 एन्ड रेडियस = 3। यो पनि म यसलाई कम्पेयरिङ गरेर सर्कलको इक्वेसनसँग कम्पेयरिङ गरेर म त्यहाँबाट पनि यो पोइन्ट निकाल्न सक्थेँ। तर म के गरेर भने अलिकति म बुझाउन खोजेको कि हाम्रो के छ भने सेन्टर 0 नै छ, फर्स्ट क्वाड्रेन्टमा छ, रेडियस भनेको 3 आएको छ। तर के छ भने यो एक्स एक्सिसको कन्डिसनमा छ र हामीलाई बाउन्डेड एरिया चाहियो। तो बाउन्डेड एरिया हुनको लागि सबभन्दा पहिला बाउन्डेड पोइन्ट चाहियो कि कुन पोइन्टमा त्यो गएर एरिया कभर गरिरहेछ। जस्तै यहाँदेखि लिएर यहाँसम्म, त यो 0 देखि लिएर 3 सम्मको एरिया भनेको फर्स्ट यो कर्भले गरेछ। त यो कर्भको एरिया भनेको कति आछ भने एउटा 9π/4। अब हामीले चाहिँ यो चारैवटाको किनभने सबैको एउटै हुन्छ, किनभने यो इक्वल पार्ट हुन्छ सेक्टर, त्यसकारणले 4 ले मल्टिप्लाई गरेर हामीले अर्को निकाल्यौं। अब चाहिँ हामीले अर्को क्वेशन सोल्भ गर्नेछौँ। अर्को क्वेशनलाई हेरौँ। अब चाहिँ अर्को क्वेशन दुईटा फंक्शनसँग सम्बन्धित क्वेशन रहेको छ। क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 मा के भनेको छ भने obtain the area bounded by the curve y = x², र y = 2x। भेरी सिंपल रहेको छ। हेरौँ कसरी सोल्भ हुन्छ। सोल्युसन गिभन
given so y is equal to x square, this is the first equation, and other is y is equal to 2x, this is the second equation. From 1 and 2 बाट हामीले सोल्भ गर्यो भने यो y is equal to 2x यसमा राख्यो भने 2x is equal to x square र x square minus 2x is equal to 0 अनि x minus 2 is equal to 0 र x is equal to 0, x is equal to 2 भनेको यो भनेको कोअर्डिनेट पोइन्ट हो, कोअर्डिनेट पोइन्ट हो। यो पोइन्टले भने के गर्छ भने कर्भलाई डिसाइड गर्छ भने त्यो कर्भले कति एरिया अकुपाइड गरेको छ। त यो त हामीले त्यो निकालिसके। अब कुरा यो छ कि हामीसँग दुईटा फंक्सन छ। तो when two function is given, when two function are given, जब दुईटा फंक्शन दिएको हुन्छ भने देन कति भयो त यो 0 2 र y2 minus y1 फंक्शन युज गर्ने dx, यो फंक्शन युज गर्ने भनेको यहाँ एउटा फर्मुला हो। तो पहिला इक्वेसन 2 लाई हामीले लेख्छौं। इक्वेसन 2 कति रहेको छ भने 2 0, इक्वेसन 2 भनेको कति छ भने 2x माइनस इक्वेसन 1 कति रहेको छ भने x स्क्वायर इन्टु dx। सेपरेट गर्दैछौं 0 2 2x इन्टु dx माइनस 2 0 x स्क्वायर dx। यसको इंटीग्रल कति हुन्छ 2 हुन्छ भयो, यो x स्क्वायर बाई 2 र यहाँ भने कति भयो 2 र 0 माइनस यहाँ कति हुन्छ भने x को 3 बाई 3 र यहाँ भनेको 2 0। अब भ्यालु राखौं, यो त क्यान्सल, यो क्यान्सल भयो भने यो x को ठाउँमा 2 राख्यो भने 2 को स्क्वायर माइनस 0, यो एकचोटि यहाँ राख्यो यो माइनस यो यहाँ राखेपछि कति हुन्छ 2 को 3 बाई 3 र त्यसपछि माइनस 0 र 2 को 4 सरी ठीक छ माइनस हाम्रो आन्सर कति आउँछ 3 by 3 2 to 3 यहाँ भने कति भयो 2 to 4 माइनस यहाँ भने कति भयो 8 by 3 यो भनेको 12 माइनस 8 by 3 इक्वल टू 4 by 3 स्क्वायर यूनिट इज रिक्वायर्ड एरिया कति छ आन्सर हाम्रो क्वेश्चन नंबर 5 को 3 यानी कि 4 by 3 इज राइट आन्सर। यो हाम्रो क्वेश्चन नंबर 5 थियो डिस्टेंस। नेक्स्ट भिडियो में जुन दुईटा क्वेश्चन छ त्यो क्वेश्चनलाई म लिएर उपस्थित हुनेछु। बाय, टेक केयर।